संसारभरि नेपालको अनुहारमा कालो पत्तै हिँड्ने राजनीतिकर्मीहरूले पोतेको कालोलाई पखाल्दै हिँड्ने काम सन्दीप लामिछानेको हो, सन्दीप लामिछानेहरू जस्ताको हो। धेरै देशहरूमा कलाकारहरूलाई, खेलाडीहरूलाई एउटा निश्चित सीमा तोकेर खेल खेल्न जान्छ भने उसलाई खेल खेलुन्जेलसम्म अदालतले अनुमति दिने, फर्केर आउँदा जाँदाखेरि अनुमति लिएर जाने, त्यो अरूलाई नेपालभित्र पनि भएको छ। रवि लामिछानेले पहिला चितवन जिल्ला अदालतले नेपाल बाहिर जाने भने अदालतलाई अनुमति मागेर मात्रै होइन, निवेदन दिएर मात्रै, फर्केर आएको पनि जानकारी दिने गरिकन अनि उहाँलाई छोडिदिने भन्ने गरेको थियो नि। सन्दीपको नियतिको समस्या कि होइन के हो त, उसले चाहिँ फैसला मात्र गरिदेऊ न भन्नेको जस्तो आशय छ। अब भोलि उसले फैसला गर्दाखेरि त ढिलो भइसक्यो हुन्छ, मानव ऊ निर्दोष साबित होला, उसको वर्ल्ड कप चाहिँ फेरि फर्काउनु त सकिँदैन नि त, त्यो चाहिँ कसरी गर्ने? विश्वकप उहाँलाई खेल्न नदिनका लागि विदेशीले नेपालमा सञ्चालन गरेका तत्त्वहरूको पनि हात छ कि, एउटा चक्रव्यूह निर्माण चाहिँ गरिएको छ सन्दीपका विरुद्धमा भन्ने कुरामा चाहिँ तपाईँ क्लियर हो। अब विदेश जान मिल्ने अदालतलाई आदेश गरेर अदालतको एउटा चाहिँ तपाईँको कागज गरेर जानुपर्ने भनेर रवि लामिछानेलाई आदेश गर्न मिल्ने, उहाँलाई देशको नाम राख्न विदेशमा खेल्न जानलाई दिन नमिल्ने, यो के हो? वर्ल्ड कप सिद्धिएको 7 दिनपछि नेपाल आइपुग्छु भनेर कागज गरेर जान दिन मिल्दैन थियो, राज्य सम्बन्ध माथि हुन्छ, वरम न राज्यम न कुराज राज्यम, कुराज्य हुनुभन्दा चाहिँ कहिलेकाहीँ राज्य नभएको ठिक हो जस्तो लाग्छ। त्यही भएर प्यालेस्टाइनहरू लडेका थिए, दुईजना श्रीमान श्रीमती त्यो छुट्टिनुपर्ने जस्तै देखिँदैन बिना सानो कारणले भन्ने थाहा छ, तर सानो कारणले भनिदियो भने उनीहरूका लागि त ठुलो भएको हुन्छ नि त त्यही कारण, त्यसरी सानो भनिदिन पनि मिलेन। तर श्रीमानले के गर्नुभएको थियो भने बिहानै आएकाहरूलाई 12 बजेदेखिको सो तपाईँहरू फलानु फिल्म हलमा गएर सँगै गएर टिकट काटेर सँगै बसेर फिल्म हेरेर आउनुहोस् भनेर, अनि त्यसपछि तपाईँहरूको पालो आउँछ त्यति बेलासम्म, यो मेरो तपाईँहरूलाई चाहिँ आदेशै होला, यति गर्नुहोस् भनेर रिक्वेस्ट गरेपछि उहाँहरू त्यो फिल्म हेर्न श्रीमान श्रीमती नै जानुभयो, सम्बन्ध विच्छेद गर्न आएको, अन्तिम केही गर्दा नमिलेको, माने यो यही भएको हाम्रो नेपालकै कुरा हामी गर्दैछौँ, नेपालकै कुरा गर्दैछु, मैले पहिला पनि बताएको छु। ए अच्छा, मैले चाहिँ सुनेर हुन्छ, त्यो त रोचक लाग्यो त सर कुरा। अनि पछाडि उनीहरू फिल्म हेर्न गएर फर्केर आउँदाखेरि सम्म मिलिसकेका थिए। न्यायाधीशले धेरै कुराहरू गर्न सक्छ, न्यायाधीश भनेको सानो कुरा होइन। हेर्नु, सन्दीप लामिछानेको विषय आयो नि जो अदालतैसँग सम्बन्धित छ, मध्यरातमा उहाँले स्टाटस लेख्नुभयो मलाई षड्यन्त्र भयो, षड्यन्त्र गर्नेहरूको नाम सार्वजनिक गर्छु, साँच्चै षड्यन्त्र भाव कि होइन कि, फेरि एउटा अदालती प्रक्रियाभित्र त उहाँ हुनुहुन्छ, विश्वकप खेल्न पाउनु भएन, यो कुरामा चाहिँ आज लयर तपाईँले कसरी हेर्नु भएको छ सर? मैले यो मुद्दाको फाइल पढेको छैन, यो मुद्दाको म वकिल होइन दुई, तर मैले त्यसो भनेर धर पाउँदिनँ, किनभने मैले सञ्चार माध्यममा प्रशस्त कुराहरू सुनेको देखेको हेरेको छु। यदि हेर्दाखेरि मलाई के लाग्छ भने संसारभरि नेपालको अनुहारमा कालो पोत्तै हिँड्ने राजनीतिकर्मीहरूले पोतेको कालोलाई पखाल्दै हिँड्ने काम सन्दीप लामिछानेको हो, सन्दीप लामिछानेहरू जस्ताको हो। धेरै देशहरूमा कलाकारहरूलाई, खेलाडीहरूलाई एउटा निश्चित सीमा तोकेर खेल खेल्न जान्छ भने उसलाई खेल खेलुन्जेलसम्म अदालतले अनुमति दिने, फर्केर आउँदा जाँदाखेरि अनुमति लिएर जाने, त्यो अरूलाई नेपालभित्र पनि भएको छ। रवि लामिछानेले पहिला चितवन जिल्ला अदालतले नेपाल बाहिर जाने भने अदालतलाई अनुमति मागेर मात्रै होइन, निवेदन दिएर मात्रै, फर्केर आएको पनि जानकारी दिने गरिकन अनि उहाँलाई छोडिदिने भन्ने गरेको थियो नि, होइन हो? यस्तै खेल खेल्न जाने इत्यादि लगायतमा गर्नु पर्थ्यो। न्यायाधीशले चाहने हो भने यो देशमा धेरै कुराहरू सुधार गर्न सकिन्छ, यतिको अधिकार न्यायाधीशलाई छ। त्यो भएर नै पहिला रवि लामिछानेलाई पनि हाम्रो चाहिँ उहाँ चाहिँ हेमन्त श्रीमानले गर्नुभएको हो, होइन? अरू देशहरूमा यस्तो हुने गरेको छ, यहाँ चाहिँ यो सबै नभएको किन? यहाँ धेरै अरू विदेशीहरूले पनि नेपालको खेलाडीले गएर नजितोस् भन्ने चाहिँ इत्यादि केही गरेको हुनसक्छ यहाँ। अब म यो फाइलमा नछिरेको, यसको वकिल नभएको हुनाले अझै पनि मलाई के लाग्छ भने सन्दीप लामिछाने र त्यो जो चेली हुनुहुन्छ उहाँ दुईजनालाई मात्रै राखेर न्यायाधीशले धेरै लामो छलफल कुराकानीहरू इत्यादि गर्न सक्नुहुन्छ, कसैलाई दबाव प्रभाव नदिकन राम्रोसँग छलफल गरेर उहाँ एउटा निष्कर्षमा पुग्न सक्नुहुन्छ, श्रीमानलाई यो गर्न सक्ने अधिकार छ। हेर्नुहोस् है, एउटा दुईजनालाई मात्रै सन्दीप लामिछाने र गौशाला 26 मात्र राखेर न्यायाधीश मात्रै बसेर लामो कुराकानी गर्न पनि सक्ने त्यो
छ मजाले, त्यो अहिलेसम्म चाहिँ हुँदैन होइन सर। यो अदालती प्रक्रियामा वादी र प्रतिवादी भए उनीहरू आफ्नो लयरले वकालत गर्छ, त्यो आधारमा फैसला हुने भयो। उनीहरू दुईजनालाई चाहिँ न्यायाधीशको रोभरमा राखेर कुराकानी त हुँदैन नि, गरिएको छैन नि अहिलेसम्म त। कतिपय मुद्दाहरूमा छ, जस्तो यो त अझ तपाईँको बन्द इजलास हो, हेर्नुहोस् है, बन्द इजलासमा अरू कोही पनि नहुने हुन्छ, वकिलले त बस्न पाउँछन्। योभन्दा अगाडि प्रेम प्रसाद नेउपानेले काठमाडौँ जिल्ला अदालतमा गर्नुभएको थियो एउटा मुद्दामा, एकजना चाहिँ एउटा ठगीको मुद्दा थियो, पशुपतिका चाहिँ एकजना गुरुजीले ठगी गर्नुभएको मुद्दा थियो, म पनि त्यसमा थिएँ। मैले नै उहाँलाई रिक्वेस्ट गरेको थिएँ, हामी सबै बाहिर निस्किन्छौँ श्रीमानले कुरा गर्नुहोला। अर्को तपाईँको चाहिँ एउटा उच्च अदालतबाट भएको थियो, दुईजना श्रीमान श्रीमती त्यो छुट्टिनुपर्ने जस्तै देखिँदैन, बिना सानो कारणले भन्ने थाहा छ, तर सानो कारणले भन्दै भने उनीहरूका लागि त ठुलो भएको हुन्छ नि त त्यही कारण, त्यस कारण सानो भन्दिनँ पनि मिलेन। तर श्रीमानले के गर्नुभएको थियो भने बिहानै आएकाहरूलाई 12 बजेदेखिको सो तपाईँहरू फलानु फिल्म हलमा गएर सँगै गएर टिकट काटेर सँगै बसेर फिल्म हेरेर आउनुहोस् भनेर, अनि त्यसपछि तपाईँहरूको पालो आउँछ त्यति बेलासम्म, यो मेरो तपाईँहरूलाई चाहिँ आदेशै होला, यति गर्नुहोस् भनेर रिक्वेस्ट गरेपछि उहाँहरू त्यो फिल्म हेर्न श्रीमान श्रीमती नै जानुभयो, सम्बन्ध विच्छेद गर्न आएको, अन्तिम केही गर्दा नमिलेको, माने यो यही भएको हाम्रो नेपालकै कुरा हामी गर्दैछौँ, नेपालकै कुरा गर्दैछु, मैले पहिला पनि बताएको छु। ए अच्छा, मैले चाहिँ सुनेर हुन्छ सर, त्यो त रोचक लाग्यो त सर कुरा। अनि पछाडि उनीहरू फिल्म हेर्न गएर फर्केर आउँदाखेरि चाहिँ मिलिसकेको थियो। न्यायाधीशले धेरै कुराहरू गर्न सक्छ, न्यायाधीश भनेको सानो कुरा होइन हेर्नु, तर उसले विवेक प्रयोग गर्नु पऱ्यो। न्यायाधीशमा के हुनुपर्छ भने तर्कशास्त्र, न्यायशास्त्र, कानुनशास्त्रको मात्रै अध्ययन होइन, उसमा धर्मशास्त्रको पनि अध्ययन हुनुपर्छ। हाम्रो वाल्मीकि रामायणको अयोध्या काण्डको 29 श्लोकले भन्छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्क विद्या निरर्थकम। न्यायाधिकारीहरू, दण्डाधिकारीहरू, धर्माधिकारीहरूले तर्कशास्त्रको मात्रै अध्ययन गरे, कानुनशास्त्रको मात्रै अध्ययन गरे भने उनीहरू पाखण्डी पनि हुनसक्छ। आन्वीक्षिकी भन्छ द इनर सेल्फ, फ्रम द भेरी इनर सेल्फ यु हेभ टु डिफाइन वाट जस्ट एन्ड अनजस्ट, यो हेर्नुपर्छ भनेर भन्छ। हो, यो न्यायाधीशमा हुने हो भने नि यो मुद्दामा राम्रोसँग दुईजनासँग बसेर कुरा गरेर चाहिँ तथ्य पर्गल्न सकिन्छ। अहिलेसम्म नभएको पनि त त्यही होला, हो, एक साइडबाट एक एक ढङ्गको कुरा अगाडि बढिरहेछ, के छ कसो छ त्यहाँ छ, उहाँको आफ्नै खालको तर्क छ, तर उहाँले त्यो मध्यरातमा षड्यन्त्र भनेर लेखिदिनु भने सबैलाई त त्यही लाग्छ होला नि, चोरलाई पनि मैले चोरेको छैन म उनी भन्ने लाग्छ होला, अथवा जो जो सुकेर त्यो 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 अर्थमा होइन कि, जसले गल्ती गरेको छ अपराध गर्नेलाई पनि म चाहिँ निरपराध छु भन्ने लाग्छ होला नि होइन, र के हो त मध्यरातमा उहाँले चाहिँ म माथि षड्यन्त्र भनेर लेखिदिनु भयो, अनि फेरि तातिहालेकै मान्छे रे षड्यन्त्रै हो षड्यन्त्रै हो भन्ने टाइपले उसलाई चोरलाई चोर हो भन्ने लाग्दैन। अस्ति पनि त अब न्यायाधीशहरूले न्यायाधीशलाई यसरी गाली गर्ने प्रमाण बिना यो चाहिँ होइन अदालतको अपना हो भन्ने अहिले लाग्नेलाई, उसैलाई फेरि होइन न्यायाधीशलाई गाली गर्न पाइन्छ, गर्नु पर्थ्यो, गर्नै हो भनेर अस्ति योभन्दा अगाडि न्यायाधीशकै विरुद्धमा न्यायाधीशहरूले गरेको आन्दोलनमा त्यो चाहिँ फेरि ठिक लाग्यो भनेको, अघि तपाईँले भन्नुभएको प्रश्न एकदम सही हो, चोरलाई म चोर हुँ भन्दैन होइन, लाग्दैन मैले गल्ती गरेको छु भन्ने, अब त्यसको जेष्ठमा पुगेर हेर्नु भने फेरि चोरीको कारण फरक हुनसक्छ नि, यसलाई हेर्ने हो भने चाहिँ फेरि यो संयन्त्रलाई अन्त्य गर्नुपर्छ, व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने निष्कर्ष निस्कन्छ। त्यो के हो भने के कसैलाई चोर हुँ भनेर मर्ने मन हुन्छ, के कसैलाई चोरी गर्ने मन हुन्छ, चोरी गरेर लिएर आएको कुरा चोरी गरेर ल्याएर तिमीलाई खुवाउँदैछु भनेर छोराछोरीलाई भन्न सक्छ, एउटा सानो बहिनीलाई मिठाई किनिदिन प्याकेट मार्ने एउटा सानो उसको दाजुले जसको भूकम्पमा घर भत्कियो, बाढी पहिरोले घर बगायो, एउटा दाजु र बहिनी मात्रै बाँचेका छन्, काठमाडौँ छिरेर आएर गाडीमा पसेर चाहिँ प्याकेट मारेर आएको पैसाले बहिनीलाई मिठाई किनिदिएर लगेको दाजुले पनि प्याकेट मारेर ल्याएको पैसाले मिठाई किनिदिएको भन्दैन, उसलाई पनि मन हुँदैन प्याकेट मार हुँ भन्न, चोर हुँ भन्न, तर त्यो गरे यो स्थिति के भन्दा संरचनाले बनायो नि उसलाई प्याकेट मार, संरचनाले उसलाई चोर बनायो नि, संरचनाको अन्त्य गर्ने पनि यो हुँदैन। यो जो जो मान्छेहरू भिआइपी भनेका छन् तर 7 तला माथि पुगेर डिल गरेका छन्, यी मान्छेलाई पनि हामी जस्तै खुल्लम खुल्ला छाती फुलाएर बाटोमा हिँड्ने मन थियो होला, तर लुक्दै लुक्दै हिँड्नु परेको छ, अनि हामी तिनीहरूलाई ठुला मान्छे भन्छौँ होइन, तिनीहरूलाई भिआइपी भन्छौँ, अब उनलाई पनि यो सबै भ्रष्टाचारहरू गर्ने मन थिएन, संरचना चाहिँ फेरि मन नलाग्ने हुनु पऱ्यो नि त, मन नलाग्ने संरचना पनि हुन्छ त, पोलिटिकल तपाईँको स्ट्रक्चरको बारेमा, स्टेट स्ट्रक्चरदेखि लिएर पोलिटिकल सिस्टमको बारेमा कुरा गर्नुपर्छ, त्यो अर्को च्याप्टरमा गरौँला। तर जम्मामा के हो भने
अहिले जे जस्तो हामीसँग व्यवस्था छ यही व्यवस्थाभित्र पनि असल अभ्यासहरू गरौँ भन्ने नै हो। खालि सर, यो सन्दर्भको अन्तिममा चाहिँ सन्दीपलाई जिल्ला अदालतले दोषी ठहर गर्यो, त्यसपछि प्रक्रिया बमोजिमै उहाँ उच्च अदालतमा जानुभयो, त्यसमा पनि बस इत्यादि सारा चिजहरू सकिएको होला, फैसला गरिदिँदैन, हेर्न नभ्याइने, के गर्ने के गर्ने भनेर चाहिँ एउटा विश्वकप खेल्ने उनको जो सपना थियो त्यो त पुरा हुन पाएन नि त। यहाँनिर चाहिँ यो संरचनाको समस्या कि नियतको समस्या कि सन्दीपको नियतिको समस्या कि के हो त, उसले चाहिँ फैसला मात्र गरिदेऊ न भनेको जस्तो आशय छ। अब भोलि उसले फैसला गर्दाखेरि त ढिलो भइसक्यो हुन्छ, मानव ऊ निर्दोष साबित होला, उसको वर्ल्ड कप चाहिँ फेरि फर्काउनु त सकिँदैन नि त, त्यो चाहिँ कसरी गर्ने? विश्वकप उहाँलाई खेल्न नदिनका लागि विदेशीले नेपालमा सञ्चालन गरेका तत्त्वहरूको पनि हात छ कि। अब त्यो मुद्दाको विषयमा चाहिँ के हो, मैले त्यो चाहिँ मुद्दाको विषयमा तपाईँ जानु भएन, तर कहीँ न कहीँ एउटा चक्रव्यूह निर्माण चाहिँ गरिएको छ सन्दीपका विरुद्धमा भन्ने कुरामा चाहिँ तपाईँ क्लियर हो। अब विदेश जान मिल्ने अदालतलाई आदेश गरेर अदालतको एउटा चाहिँ तपाईँको कागज गरेर जानुपर्ने भनेर रवि लामिछानेलाई आदेश गर्न मिल्ने, उहाँलाई देशको नाम राख्न विदेशमा खेल्न जानलाई दिन नमिल्ने, यो के हो? यसमा सहजीकरण गर्न सक्ने ठाउँ चाहिँ थियो सर, अदालतले थियो, यदि अदालतले चाहेको भए सहजीकरण गरेर मुद्दा पनि नटुङ्गिएकै अवस्थामा पनि सन्दीपलाई वर्ल्ड कप खेल्न जान दिन सकिने आधार चाहिँ थियो। मजाले थियो, त्यो भएको छ अहिलेसम्म। तपाईँले रवि लामिछानेकै रेफरेन्स लिनुभयो होइन, बाहिर जान पाउने, तर खोइ के यो मुद्दा नटुङ्गेसम्म एउटा आधार चाहिँ बनाइदिएको थियो, यो मितिमा आउँछु भनेर लेखेर जाने, त्यहाँमाथि उनी त इन्डिभिजुअल जाने पनि होइन, राष्ट्रको प्रतिनिधित्व गरेर जाने थिए। वर्ल्ड कप सिद्धिएको 7 दिनपछि नेपाल आइपुग्छु भनेर काज गरेर जान दिन मिल्दैन थियो, राज्य सम्बन्ध माथि हुन्छ, वरम न राज्यम न कुराज राज्यम, कुराज्य हुनुभन्दा चाहिँ कहिलेकाहीँ राज्य नभएको ठिक हो जस्तो लाग्छ। त्यही भएर प्यालेस्टाइनहरू लडेका थिए, त्यही भएर तपाईँको इजरायलीहरू लडेका थिए, त्यही भएर तपाईँको चाहिँ भुटनिजहरू चाहिँ संस्कृति प्यारो कि राष्ट्र प्यारो भन्दाखेरि संस्कृति बरु मान्ने हो, दसैँ मान्न खोज्नेहरूलाई निधार काटिदिएपछि छोडेर हिँडेको हो नि त, देश त कुनै दिन फर्काउँला, देश कुनै दिन फर्काउँला भन्दै कहिलेकाहीँ त्यस्तो पनि अति भएपछि मान्छेले सोच्न सक्छ, त्यो सोच्नेतर्फ अदालत। हुन्छ हुन्छ सर, अब थप विषयहरूमा फेरि कुराकानी गरौँला, आजको समयको अलिकति छाप पनि भयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच, धन्यवाद।